नमस्कार। आजको भर्चुअल कक्षामा यहाँहरूलाई स्वागत छ। आज म कक्षा 8 का भाइ बहिनीहरूको लागि सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय लिएर आएको छु। भाइ बहिनीहरू, आज म तपाईहरूलाई एकाइ 4 को नागरिक चेतना अन्तर्गत पाठ 7 मा नागरिक दायित्व भन्ने पाठ छ। आज नागरिक दायित्व भन्ने पाठको बारेमा छलफल गरौँ। हुन्छ भाइ बहिनीहरू? ल, तपाईहरू तयार हुनुहुन्छ नि? ल, अब किताब कापी कलम अगाडि सार्नुहोला, अगाडि लिएर बस्नुहोस्। मैले भनेका महत्त्वपूर्ण कुराहरू टिपोट गर्नुहोस् र ध्यान दिएर सुन्नुहोस् र हेर्नुहोस् है त भाइ बहिनीहरू। ल, आज हामी नागरिक दायित्व भन्ने बारेमा छलफल गर्छौँ। सबभन्दा पहिला भाइ बहिनीहरूलाई म प्रश्न सोध्न चाहन्छु, तपाईहरूलाई थाहा छ नागरिक कसलाई भनिन्छ? हुन त भाइ बहिनीहरूले योभन्दा अघिल्लो कक्षाहरूमा पनि नागरिक कसलाई भनिन्छ भन्ने बारेमा पढ्नु भएको छ। तैपनि आज म फेरि तपाईहरूलाई प्रश्न गर्न चाहन्छु, नागरिक कसलाई भनिन्छ त भाइ बहिनीहरू? एकचोटि सम्झनुहोस् त, नागरिक कसलाई भनिन्छ? ल, हेर्नुहोस् त, मैले यहाँ नेपालको नक्सामा नेपालीहरूको एउटा जनसङ्ख्यालाई यहाँ देखाइरहेको छु। हेर्नुहोस् त, जनसङ्ख्याको प्रतिनिधित्व गरेर नेपालको नक्सामा देखाइरहेको छु नि। यहाँबाट के बुझ्नुहुन्छ त? देशको संविधान र कानुनमा व्यवस्था भएअनुसार स्थायी रूपमा बसोबास गर्दै आएका बासिन्दाहरू नै त्यस देशका नागरिक हुन्। भनेपछि नागरिक कसलाई भनिँदो रहेछ भाइ बहिनीहरू? देशभित्र बसोबास गर्ने र देशको संविधान र कानुन अनुसार नागरिक ठहरिएका अथवा नागरिक भनिने मानिसहरू सबै नागरिक हुन्। भन्नाले हामीहरू नागरिक हो कि होइन त? हो, हामी हाम्रो यो देशको नागरिक हौँ हामी, होइन त भाइ बहिनीहरू? नागरिक जो नागरिक हो त्यो नागरिकले देशको संविधान र कानुनले तोकेका कर्तव्यहरूको पनि पालना गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरूलाई थाहा छ यो कुरा? हामीले नागरिक भएपछि नागरिकको तर्फबाट हामीले निर्वाह गर्नुपर्ने दायित्व अथवा कानुनले तोकेका कर्तव्यहरू पनि हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसैले सबभन्दा पहिला एउटा नागरिक भनेको को रहेछ त भन्दा, कुनै पनि देशमा स्थायी रूपले बसोबास गर्ने नागरिक, जसलाई कानुनले र देशको संविधानले नागरिक मानेको छ, त्यो सबैलाई हामीले नागरिक भन्छौँ, होइन त भाइ बहिनीहरू? अब यस आधारमा अब म तपाईँहरूलाई एउटा दुईटा तस्बिर यहाँ देखाउँछु। हेर्नुहोस् त, यो तस्बिरमा तपाईँले के देख्नुहुन्छ? अर्को पनि मैले देखाएँ। हेर्नुहोस् त, यो तस्बिरमा तपाईँले के देख्नुभयो? र अर्को पनि मैले तस्बिर देखाएँ। यो तस्बिरमा तपाईँले के देख्नुभयो? हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ नागरिकहरू त देखिनु भएको छ। हेर्नुहोस् त, पहिलो नम्बरको पहिलो देखाएको यो चित्रमा, यो तस्बिरमा तपाईँहरूले यहाँ नागरिकहरू लाइन लागेर एकदम अनुशासित ढङ्गले कुनै कामको लागि लाइनमा बस्नुभएको छ। दोस्रो तस्बिरमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ सवारी साधन बस चढ्दाखेरि जताबाट पायो त्यताबाट चढेको, झ्यालबाट चढेको, अनि माथि छतमा बसेको भिडभाड देखेको छ। अलि अनुशासन नभएको जस्तो देखेको छ, होइन भाइ बहिनीहरू? त्यस्तै अर्को तस्बिरमा यहाँ बस चढ्न आँटेको तर लाइन लागेर आफ्नो पालो पर्खेर चढेको देखिएको छ। यसबाट हामीले के बुझ्नुपर्छ त भन्दा, हेर्नुहोस् त भाइ बहिनीहरू, यो 1 नम्बरको चित्रमा के देखिन्छ भन्दाखेरि अनुशासनको पालना गरेको देखिन्छ। भिडभाड नगरेको, तछाड मछाड नगरेको, पहिला आफू जान नखोजेको, लाइन लागेर आफ्नो पालो कुरेर पालो पर्खेको देखिन्छ। यो नागरिकको अनुशासन देखिन्छ, अथवा नागरिकको दायित्वभित्र यस्ता कुराहरू अनुशासनको पालना गर्नु पनि पर्छ भन्ने कुरा मैले भाइ बहिनीलाई देखाउन खोजेँ। र त्यस्तै यो दोस्रो चित्रमा चाहिँ, यो तस्बिरमा चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ एकदमै अनुशासनहीन काम जस्तो देखिन्छ। दुर्घटना हुन सक्ने अनि असभ्य देखिने, नराम्रो देखिने छ। यो चाहिँ नागरिकको दायित्वभित्र परेन भाइ बहिनीहरू। त्यस्तै यो तेस्रो चित्रमा हेर्नुहोस् त, यहाँ पनि आफ्नो पालो कुरेर लाइन लागेर सवारी साधन चढ्नको लागि मानिसहरू उभिरहेका छन्। यो पनि नागरिकको दायित्वभित्र पर्छ। मैले एउटा दुईटा तपाईँलाई 3वटा तस्बिर यहाँ देखाएँ। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ त भन्दा भाइ बहिनीहरू, हामी मानिसले अथवा हामी नागरिकले हाम्रो अधिकारको मात्रै कुरा गर्ने होइन, हाम्रो अधिकार सँगसँगै कर्तव्य र दायित्व पनि हुन्छ। त्यसैले अधिकार सँगसँगै कर्तव्य र दायित्व पनि एउटै सिक्काका दुईटा पाटा हुन् भन्ने कुरा बुझ्नुपर्छ भाइ बहिनीहरू। जसरी एउटा सिक्काको दुईटा पाटा हुन्छ, त्यसैगरी एकापट्टि अधिकार पर्छ, अर्कोतिर कर्तव्य र दायित्व पनि पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हामीले अधिकारको कुरा गर्दा, अधिकारको खोजी गर्दा, हामीलाई अधिकार चाहियो भनिरहँदाखेरि हामीले हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो, त्यसलाई पनि भुल्नु हुँदैन भाइ बहिनीहरू। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। नागरिकले यी कुरालाई सधैँ ख्याल गर्नुपर्छ, सधैँ ध्यानमा राख्नुपर्छ, मनमा राख्नुपर्छ। त्यसैले हाम्रो अधिकारको पनि हामीले पालना गर्नुपर्छ, अधिकारको पनि खोजी गर्नुपर्छ र साथसाथै हामीले पुरा गर्नुपर्ने जिम्मेवारी के हो, हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो, त्यो कुरालाई पनि भुल्नु हुँदैन भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई यहाँ भन्न गइरहेको छु, हाम्रो कुनै पनि देशका जिम्मेवार नागरिकले निर्वाह गर्नुपर्ने नागरिक दायित्वहरू के हुन्छन् त, म त्यो तपाईँहरूलाई बताउन गइरहेको छु। के होला त भाइ बहिनीहरू, एकछिन तपाईँहरू सोध्नुहोस् त, देशका नागरिकहरूले निर्वाह गर्नुपर्ने दायित्वहरू के हुन सक्छन्? कुनै पनि नागरिकले अथवा देशको नागरिकले आफ्नो देशमा बस्दाखेरि ती नागरिकहरूले निर्वाह गर्नुपर्ने दायित्वहरू के हुन सक्छन् त? सोध्नुभयो भाइ बहिनीहरू? ल, म तपाईँहरूलाई एउटा चार्टमा देखाउँछु है त, हेर्नुहोस् है। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ नागरिक दायित्वहरू, मैले केही दायित्वहरू यहाँ टिप्पण गरेर लिएर आएको छु। भाइ बहिनीहरूले हेर्नुहोस्, सबभन्दा पहिलो दायित्व छ कानुनको पालना गर्ने भन्नाले नागरिकले देशको कानुनको पालना गर्नु पर्यो। त्यस्तै गरी मताधिकारको प्रयोग गर्ने, आफूले मत हाल्न पाउने अधिकारको प्रयोग गर्ने भनेको चुनावमा भोट हाल्न पाउने जुन अधिकार हुन्छ नागरिकको, त्यो अधिकारको प्रयोग गर्ने भनेको। त्यस्तै सरकार सञ्चालनमा सहयोग गर्ने, सरकारलाई काम गर्नमा सहयोग गर्ने, सरकार सञ्चालन गर्नलाई सहयोग गर्ने, त्यो पनि नागरिकको दायित्वभित्र पर्छ। त्यसै गरी नियमित रूपमा कर तिर्नु, भाइ बहिनीहरू, नागरिकले सरकारलाई नियमित रूपमा कर बुझाउनु पर्ने हुन्छ। नियमअनुसार नियमित रूपमा कर बुझाउनु पनि नागरिकको दायित्वभित्र पर्छ। त्यस्तै गरी विकास निर्माणमा सहयोग गर्नु अथवा विकास निर्माणमा सहभागी हुनु। सरकारले हाम्रो गाउँठाउँ देशमा जुन विकासका कार्यक्रमहरू गरिरहेको छ, विकासहरू गर्दैछ, त्यो काममा हामी सहभागी हुनुपर्छ हामी पनि। त्यस्तै गरी अरूको अधिकारको सम्मान गर्नु, यो पनि नागरिकको दायित्वभित्र पर्छ। हामीले हाम्रो अधिकारको खोजी गर्दा अथवा हाम्रो अधिकारको उपयोग गर्दाखेरि अर्काको अधिकारको पनि सम्मान गर्नुपर्छ। हामीले हाम्रो अधिकार मात्रै प्रयोग गर्ने, अधिकार मात्रै खोज्ने, अर्काको अधिकारको चाहिँ व्यवस्था गर्ने अथवा अर्काको अधिकार हनन हुने काम गर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन भाइ बहिनीहरू। त्यस्तै गरी राष्ट्रिय हित विपरीतका कुरामा खबरदारी गर्नु। हरेक नागरिकले आफ्नो देशको विरुद्धमा कुनै कुरा हुन लाग्यो भने त्यसको विरुद्धमा आवाज उठाउने, त्यसको विरुद्धमा खबरदारी गर्ने, त्यसको विरुद्धमा लाग्नु, यो चाहिँ नागरिकको दायित्वभित्र पर्छ। त्यसै गरी समकालीन घटनाप्रति सचेत हुनु। देशमा विभिन्न किसिमका समयमा विभिन्न किसिमका घटनाहरू हुन सक्छन्, जस्तो अहिले कोभिड-19 को समस्या छ नि, यो नि एउटा समसामयिक घटना हो, यसप्रति हामी सचेत छौँ नि हो। यस्तै गरी समकालीन घटनाहरूप्रति सचेत हुनु पनि नागरिकको दायित्वभित्र पर्छ। र त्यसै गरी 9 नम्बरमा सार्वजनिक सम्पत्तिको सदुपयोग गर्ने र संरक्षण गर्ने। भाइ बहिनीहरू, हामीले सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। सार्वजनिक सम्पत्तिहरू हो, यो नागरिकको दायित्वभित्र पर्छ भाइ बहिनीहरू। यी 9वटा बुँदालाई म क्रमैसँग फेरि भाइ बहिनीहरूलाई अझ प्रश्न पार्ने कोसिस गर्नेछु है त भाइ बहिनीहरू। सबभन्दा पहिला कानुनको पालना गर्नु भन्नाले के हो त भाइ बहिनीहरू? कानुनको पालना गर्ने भन्नाले भाइ बहिनीहरूले के बुझ्नुहुन्छ? हामी नागरिकले अथवा देशको नागरिकले देशको कानुनको पालना गर्नुपर्छ, देशको संविधानको पालना गर्नुपर्छ। देशको संविधान र देशको कानुनको पालना गर्यो भने अनि मात्रै त्यो नागरिक चाहिँ असल नागरिक हुनसक्छ, अनि मात्रै त्यो नागरिक सभ्य नागरिक हुनसक्छ, अनि मात्रै त्यस्तो नागरिकहरूबाट देशको विकास हुनसक्छ, देशमा शान्ति हुनसक्छ। त्यस हुनाले हामीले कानुनको पालना गर्नुपर्छ भाइ बहिनीहरू। कानुन सबैका लागि समान हुन्छ, देशमा कानुन बनेको हुन्छ, त्यो कानुन सबैको लागि समान हुन्छ। कानुनको परिधिभित्र रहेर सरकारले विभिन्न नियमहरू बनाएको हुन्छ र त्यही नियम र कानुनको पालना गर्नु असल नागरिकको कर्तव्य हुन्छ भाइ बहिनीहरू। त्यस हुनाले हरेक असल नागरिकले आफ्नो देशको नियम कानुनलाई मान्दछन् र मान्नुपर्छ। यदि कुनै नागरिकले देशको संविधान मानेन भने, देशको कानुन मानेन भने के हुन्छ त भन्दा ऊ असल नागरिक हुन सक्दैन भाइ बहिनीहरू।
त्यस्ता नागरिकहरूबाट देशको राम्रो विकास पनि हुन सक्दैन, देशमा शान्ति पनि हुन सक्दैन। र कानुन नमान्नेहरूलाई फेरि कानुनी कारबाही पनि हुन्छ। कानुन जसले उल्लङ्घन गर्छ ऊ दण्डित हुन्छ अथवा उसलाई सम्बन्धित निकायले दण्ड पनि गर्न सक्छ। त्यस हुनाले हामीले कानुन उल्लङ्घन गर्नु हुँदैन, कानुनको पालना गर्नुपर्छ। यो नागरिकको दायित्व हो। बुझ्नुभयो त भाइ बहिनीहरू? ल, त्यस हुनाले अब हामी सबैले अथवा नागरिकले देशको कानुनको पालना गर्नुपर्ने रहेछ, होइन त? अब अर्को नागरिकको दायित्वमा मताधिकारको प्रयोग गर्नु। मताधिकारको प्रयोग गर्नु, मताधिकार भनेको मतको अधिकार। हाम्रो जुन हामीले मतको अधिकार पाएका छौँ कानुनबाट, त्यो अधिकारको प्रयोग गर्नु। मत हाल्ने अधिकार के? मत हाल्ने अधिकार भनेको चुनावमा भोट हाल्ने अधिकार। हामीले बोलीचालीमा चाहिँ चुनावमा भोट हाल्ने भने सुन्नुभएको होला नि तपाईँहरूले। तपाईँहरूको आमा बुवाले टोल छिमेकमा चुनाव आएको बेलामा भोट हाल्न जाने, भोट हाल्ने भनेर सुन्नुभएको होला नि। हो, त्यही भोट हाल्ने भनेको मत हाल्ने अधिकार, भोट हाल्ने अधिकारको प्रयोग गर्ने। चुनाव भयो भने चुनाव हुने बेलामा भोट हाल्न जानु र असल व्यक्तिलाई जिताएर पठाउने र अनि त्यसो गर्न सक्यो भने देश राम्रो हुन्छ नि, देशमा विकास हुन्छ, होइन भाइ बहिनीहरू? त्यस हुनाले असल जनप्रतिनिधि छान्नको लागि पनि हामीले के गर्नुपर्छ त? मताधिकारको प्रयोग गर्नुपर्छ। लोकतान्त्रिक शासन व्यवस्थामा जनताबाट निर्वाचित जनप्रतिनिधिबाट कानुन निर्माण हुन्छ। हामीले मताधिकार प्रयोग गरेपछि अथवा हामीले चुनावमा असल मान्छेलाई भोट हालेपछि ती जनप्रतिनिधिहरू गएर देशको कानुन बनाउँछन् र अनि राम्रो जनप्रतिनिधिलाई हामीले छानेर पठाउन सक्यो भने उनीहरूबाट राम्रो नियमहरू बन्छ, राम्रो कानुनहरू बन्छ, देशको विकास छिटो छिटो हुनसक्छ भाइ बहिनीहरू। यदि हामीले खराब मान्छेलाई चुनेर पठायौँ भने त्यो खराब मान्छेबाट चाहिँ त्यति राम्रो काम नहुन सक्छ। त्यस हुनाले हामीले मताधिकारको प्रयोग गर्दा पनि सावधानी अपनाउनुपर्छ, अलिक होस पुर्याउनुपर्छ। असल मान्छेलाई हामीले मत हाल्नुपर्छ। निर्वाचन मार्फत आफ्नो मताधिकारको प्रयोग गरेर विवेकपूर्ण रूपमा मत प्रकट गर्नुपर्छ। अब भन्नाले आफ्नो धारणा प्रकट गर्नुपर्छ भोट हालेर नै राम्रो मान्छेलाई जिताउने र अलि नराम्रो मान्छेलाई अथवा काम गर्न नसक्ने मान्छेलाई चाहिँ भोट नहाल्ने, त्यसो गर्नुपर्ने हुन्छ। त्यसैले हरेक नागरिकको एउटा अर्को दायित्व चाहिँ मताधिकारको प्रयोग गर्नु। हेर्नुहोस् त, यहाँ निर्वाचनमा मत हालिरहेको, भोट हालिरहेको तपाईँले देख्नुहुन्छ नि। हो, आफ्नो भोट चाहिँ बाकसमा खसालिरहेको देख्नु भएको छ। हो, यो तरिकाले हामीले चाहिँ मताधिकारको प्रयोग गर्नुपर्छ। त्यस्तै गरी नागरिकको अर्को दायित्व सरकार सञ्चालनमा सहयोग। सरकार सञ्चालनमा हामीले सहयोग गर्नुपर्छ। कसरी सरकार सञ्चालनमा सहयोग गर्न सकिन्छ त भाइ बहिनीहरू भन्दा, लोकतान्त्रिक शासन व्यवस्थामा जनमतको आधारमा सरकारको निर्माण हुन्छ। जसले जनमत बढी पाउँछ, जुन पार्टीले अथवा जुन नेताले भोट बढी पाउँछ, जनताको मत बढी पाउँछ, ऊ सरकारमा जान्छ। र अनि सरकार सञ्चालनमा सहयोग गर्नु नागरिकको दायित्व हुन्छ। हामीले असल मान्छेलाई जिताएर पठायौँ भने त्यो असल मान्छेले असल काम गर्छ, राम्रो काम गर्छ र देशमा विकास हुन्छ, होइन त भाइ बहिनीहरू? त्यो हुनाले हामीले सरकार सञ्चालनमा सहयोग गरेको, हामीले चुनावमा गएर भोट हाल्नु, असल मान्छेलाई जिताएर पठाउनु भनेको नि सरकारलाई सहयोग गरेको अथवा सरकार सञ्चालनमा हामीले सहयोग गरेको हो भाइ बहिनीहरू। यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हामीले जिताएर पठाएको मान्छे नै सरकारमा जाने सक्ने भएको हुनाले हामीले असल मान्छे पठाउनुपर्छ र सरकारले अराएको अथवा सरकारको नियमहरू पनि हामीले पालना गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ कर तिर्नु। असल नागरिकको अर्को दायित्व चाहिँ कर तिर्नु। सरकारले कर हरेक नागरिकले चाहिँ निश्चित रकम करको रूपमा बुझाउनु पर्ने नियम बनाएको हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीलाई थाहा छ कर तिर्ने भनेको? कानुनले निर्धारण गरे बमोजिमको कर समयमै तिर्नु नागरिकको दायित्व हो। जनताद्वारा सङ्कलित करबाट नै सरकारले विकास निर्माण र अन्य जनहितका कार्यहरू सञ्चालन गर्छ। हामीले तिरेको करबाट, त्यही करबाट सरकारले हाम्रै लागि खर्च गर्छ। हाम्रो घर छेउमा बाटो बनाउने, पिच गर्ने, खानेपानीको व्यवस्था गर्ने, बिजुलीको व्यवस्था गर्ने, स्कुलहरू खोल्ने, क्याम्पसहरू खोल्ने, मठ मन्दिर बनाउने, पार्कहरू बनाउने, यस्तो विकासका कामहरू, अरू विभिन्न किसिमका विकास, उद्योग कल कारखानाहरू खोल्ने, यी विकासका कामहरूमा सरकारले सहयोग गरे हुन्छ त्यही पैसाले। त्यसैले हामीले समयमा सरकारलाई कर तिर्दियौँ भने सरकारलाई पनि सजिलो भयो र असल नागरिक पनि भइयो। त्यस हुनाले हामीले सही समयमा अथवा कानुनले तोके अनुसार हामीले चाहिँ नियमित रूपमा कर बुझाउनुपर्छ।
भाइ बहिनीलाई थाहा छ कि छैन कर बुझाउने भन्ने कुरो? तपाईँहरूको बुवा आमाले पनि घरमा हाम्रो घरबाट पनि कर तिर्या हुनसक्छ। सोध्नुहोस् त तपाईँहरू घरमा गएर आफ्नो बुवा आमालाई हामीले केमा कर तिर्ने गरेका छौँ भनेर सोध्नुहोस् त। हामीले घरको कर तिरेका छ कि छैनौँ, हामीले जग्गाको कर तिर्ने गरेका छ कि छैनौँ, हामीले आम्दानीको कर तिर्ने गरेका छ कि छैनौँ भनेर सोध्नुहोस्। त्यहाँबाट पनि तपाईँहरूलाई थाहा हुन्छ। अहिले तपाईँहरूलाई करको बारेमा त्यति थाहा छैन पनि होला र तपाईँले त्यसरी सोध्नुभयो भने त्यहाँबाट थप कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। के त भन्दा हरेक नागरिकले निश्चित समयमा निश्चित रकम करको रूपमा बुझाउनुपर्छ भाइ बहिनीहरू। हो, यो नियमित रूपमा कर तिर्ने मानिसहरू असल नागरिक हुन्छन्। त्यसैले नागरिकको दायित्वभित्र कर तिर्नु पनि हो। त्यस्तै गरी अर्को दायित्वभित्र पर्छ विकास निर्माणमा सहभागी हुनु। भाइ बहिनीहरू, सरकारले सञ्चालन गरेको, सरकारले आयोजना गरेको विकास निर्माणमा हामीले पनि कुन तहबाट सहभागी हुन सकिन्छ त्यहाँ सहभागिता जनाउनुपर्छ भाइ बहिनीहरू। स्थानीय स्तरमा जस्तो हाम्रो गाउँघरमा शिक्षाको विकास गर्न खोजिया हुन्छ, विद्यालय खोल्न खोजिया हुन्छ अथवा विद्यालयको स्थापना गर्न आँटिएको हुन्छ, त्यसमा हामी सहभागी हुनुपर्छ। स्वास्थ्य, खानेपानी, विद्युत, सडक निर्माणका कुराहरू सरकारले त्यहाँ ल्याइरहेको हुन्छ अथवा विकासहरू हुन आँटेको हुन्छ, त्यसमा पनि हामी सहभागी हुनुपर्छ। र हाम्रो क्षेत्रमा कुन चाहिँ विकासको आवश्यकता छ त्यो कुरा हाम्रो जनप्रतिनिधिलाई हामीले भनेर हाम्रो गाउँमा अथवा हाम्रो ठाउँमा, हाम्रो समुदायमा यो कुराको विकासको खाँचो छ भनेर हामीले जिताएर पठाएका मानिसहरूलाई, जनप्रतिनिधिलाई हामीले भन्न सक्छौँ। अनि उहाँहरूले चाहिँ माथि लगेर सरकार समक्ष त्यो कुरा राख्नुहुन्छ र अनि त्यो विकास हाम्रो गाउँमा आउँछ र हामी यो तरिकाले हामी विकासमा पनि सहभागी हुन सक्छौँ भाइ बहिनीहरू। यस्ता कार्यहरूमा विभिन्न रूपमा आफ्नो सहभागिता जनाउनु पनि नागरिकको कर्तव्य हुन्छ। त्यसैले हामी चुपचाप लाएर बस्यौँ भने हामीले चुनावमा भोट हाल्यौँ अथवा हाम्रा नागरिकले चाहिँ चुनावमा भोट मात्रै हाल्ने, जनप्रतिनिधिहरू चाहिँ छानेर मात्रै पठाउने अनि चुपचाप लाएर बस्यो भने पनि हुँदैन। हाम्रो गाउँठाउँमा के समस्या छ, हाम्रो बस्तीको क्षेत्रमा के कुराको आवश्यकता छ, के स्रोतहरू छ, त्यसको विकास कसरी गर्ने भन्ने बारेमा पनि हामीले ती जनप्रतिनिधिहरूलाई अनुरोध गर्ने अथवा जानकारी गराउने गऱ्यौँ भने हाम्रो ठाउँको विकास हुनसक्छ। हो, यसरी हामीले विकास निर्माणमा पनि सहभागी हुन सक्छौँ। यो पनि नागरिकको कर्तव्य हुन्छ। हेर्नुहोस् त, यहाँ विकास निर्माणमा मानिसहरू संलग्न भइरहेको कुराहरू यहाँ देखिन्छ। त्यस्तै गरी अरूको अधिकारको सम्मान गर्नु। भाइ बहिनीहरू, हामीले जहिले पनि अरूको अधिकारको पनि सम्मान गर्नुपर्छ। जहिले पनि यो कुरा ख्याल राख्नुपर्छ। हामीले हाम्रो अधिकार प्रयोग गर्दा कतै अर्काको अधिकार हनन भइरहेको छ कि अथवा कतै अर्काको अधिकारमा बाधा परिरहेको छ कि त्यो कुरा चाहिँ एकदम विचार गर्नुपर्छ भाइ बहिनीहरू। जसरी हामीलाई हाम्रो अधिकारको खोजी हुन्छ त्यसै गरी अरूलाई पनि अरूको अधिकारको खोजी हुनसक्छ। त्यस हुनाले हामीले हाम्रो अधिकार प्रयोग गर्दा अरूको अधिकारमा बाधा दिनु हुँदैन, सम्मान गर्नुपर्छ। हेर्नुहोस् त, आफ्नो अधिकारको उपयोग गर्दा अरूको अधिकारको हनन नहुनेतर्फ सचेत हुनुपर्छ। जहिले पनि मैले कुनै काम गर्दाखेरि कतै अरूको अधिकारको हनन भइरहेको छ कि भन्ने कुरामा हामी सधैँ सचेत हुनुपर्छ। हेर्नुहोस् त, यहाँ मैले एउटा यहाँ स्लाइडमा देखाएको छु। एकजना व्यक्तिले स्पिकर राखेर ठुलो ठुलो स्वरमा म्युजिक सुनिराखेको छ, गीत सुनेको जस्तो देखिन्छ। ऊ एकदम खुसी भइरहेको देखिन्छ। त भाइ बहिनीहरू, यो चर्को स्वरमा ठुलो ठुलो आवाजमा स्पिकर राखेर गीत बजाएर सङ्गीत सुन्दाखेरि उसलाई त एकदम मजा हुन्छ, होइन? यो व्यक्तिलाई त एकदम मजा भएको होला, उसले आफ्नो अधिकारको प्रयोग गर्यो। तर सँगसँगै दायाँ बायाँ कोही बिरामीहरू होला, बिरामी भएर सुतिरहेको होला, काहीँ दुःखद घटना परिरहेको होला, कतै चाहिँ विद्यार्थीको परीक्षा आइरहेको होला, पढ्न बाधा भइरहेको होला, अरूलाई बाधा परिरहेको होला, चर्को स्वरमा कसैलाई सुन्न नहुने कानको समस्या होला। यो कुरा पनि हामीले विचार गर्नुपर्छ भाइ बहिनीहरू। मेरो इच्छा, मलाई गीत सुन्न, ठुलो स्वरले गीत सुन्न मन लाग्यो, बजाएँ भन्न मिल्दैन। हामीले हाम्रो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारमा बाधा हुन दिनु भएन भाइ बहिनीहरू। अरू कसैलाई बाधा हुनु भएन। त्यस हुनाले आफूलाई सुन्न मन छ भने सानो स्वरमा अरूलाई बाधा नपर्ने गरी हामीले सुन्नुपर्छ। यो नै अरूको अधिकारको सम्मान गरेको हुन्छ भाइ बहिनीहरू। यो कुरा पनि हामीले विचार गर्नुपर्छ। अब त्यस्तै गरी 7औं नम्बरमा छ राष्ट्रिय हित विपरीतका कुरामा खबरदारी गर्ने। राष्ट्रिय हित विपरीतका कुरामा खबरदारी गर्ने। जसरी हाम्रो घर हामीलाई प्यारो लाग्छ, त्यसै गरी हाम्रो देश पनि हाम्रो घर हो नि। हो, हाम्रो देशको विपरीत कुनै ठाउँमा केही कुरा हुन आँट्यो, कुनै केही काम हुन आँट्यो भने त्यसको बारेमा हामीले विरोध गर्नुपर्छ, त्यसमा हामीले खबरदारी गर्नुपर्छ भाइ बहिनीहरू।
है राष्ट्रिय हित विपरीतका कुरामा खबरदारी गरेनौँ भने हामी असल नागरिक हुन सक्दैनौँ। हामीले हाम्रो दायित्व निर्वाह गरे ठहरिँदैन। त्यसनाले जहिले पनि हामी चनाखो हुनुपर्छ, होसियार हुनुपर्छ। के कुरामा भन्दा हाम्रो देशको विपरीत कुनै पनि कामहरू हुन दिनु भएन, कुनै पनि कुराहरू हुन दिनु हुँदैन भाइ बहिनीहरू। कसैले राष्ट्रिय हित विपरीतको कार्य गरेमा त्यस्तो कुराको निगरानी गर्ने र खबरदारी गर्नुपर्छ। स्वदेशी वा विदेशी कुनै पनि सङ्घ संस्था वा अरू कसैबाट पनि राष्ट्रिय अखण्डता र स्वाभिमानमा आँच पुग्ने काम गर्न हुँदैन भाइ बहिनीहरू। आफू पनि त्यो काममा संलग्न हुनु भएन। राष्ट्रिय अखण्डता, राष्ट्रलाई टुक्र्याउने, देश टुक्र्याउने, देशलाई विभाजन गर्ने त्यस्तो काहीँ कुरा हुन आँट्यो भने, सुनियो भने, थाहा पाइयो भने त्यसमा आफू संलग्न हुनु भएन। र अरू के गर्नु भएन भन्दा त्यस्तो कुरो थाहा पायो भने हामीले हाम्रा अभिभावकलाई बताउनु पर्ने हुन्छ, हामीले हाम्रो गाउँका समाजसेवीहरूलाई बताउनु पर्ने हुन्छ, बुद्धिजीवीहरूलाई जानकारी दिनुपर्ने हुन्छ, प्रहरी सुरक्षाकर्मीहरूलाई हामीले जानकारी दिनुपर्ने हुन्छ भाइ बहिनी। यो सचेत नागरिक कर्तव्य। विशेष गरी जस्तै भनौँ न हाम्रो सीमा, हाम्रो देशसँग सिमाना जोडिएका ठाउँमा सीमाका विवादहरू भयो भने, काहीँ कतै कसैले सीमा मिच्न खोजिएको थाहा पायो भने सबभन्दा पहिलो जानकारी त कसलाई हुन्छ भन्दा सीमा क्षेत्रमा बसोबास गर्ने मान्छेलाई हुन्छ नि। त्यसैले भाइ बहिनीहरू तपाईँहरू पनि तपाईँहरूको घर सिमानाको क्षेत्रमा छ भने, सिमानाको क्षेत्रमा छ भने तपाईँहरूलाई थाहा हुन्छ त्यहाँ कसैले सिमाना मिच्दैछ भने त्यो कुरो थाहा हुन्छ। र तत्काल तपाईँले त्यो कुरो थाहा पाउनुभयो भने के गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो अभिभावकलाई बताउनु पर्ने हुन्छ होइन। नजिकै सुरक्षाकर्मीहरू छन् भने उनीहरूलाई बताउनु पर्ने हुन्छ। र समाजसेवी अथवा तपाईँको गाउँ बसोबासको क्षेत्रमा कोही जनप्रतिनिधि छ भने उहाँहरूलाई यो कुरा बताउनु पर्ने हुन्छ। र हामी सबैले मिलेर त्यसको विरोध गर्नुपर्ने हुन्छ। हरेक देशका नागरिकले आफ्नो राष्ट्रिय हित विपरीत कुनै पनि कुरा हुन आँट्यो भने त्यसको विरोध गर्छन्, खबरदारी गर्छन्, सचेत हुन्छन्। हो त्यसै गरी हामी पनि आफ्नो देशको हित विपरीत कुनै काम हुँदैछ भने हामी सचेत हुनुपर्छ भाइ बहिनीहरू। यो कुरामा हामी एकदम सचेत हुनुपर्छ। हेर्नुहोस् त यो हाम्रो नेपाल को सिमानामा गाडीको सीमा स्तम्भ हो। मानव भोलि गएर यो सीमा स्तम्भ कसैले भत्काइदियो भने, जो कसैले पनि भत्काइदियो भनौँ न, कुनै व्यक्तिले भत्कायो, कसले भत्कायो थाहा भएन भने अब यो हाम्रो देशलाई छुट्याउने सिमाना हो नि त। यो सीमा स्तम्भ कसैले भत्काइदियो भनेदेखि त समस्या हुन्छ। मानव कसैले यो भत्काएर उता सार्ला, कसैले यता सार्ला, त्यस्तो भयो भनेदेखि त त्यहाँ दुई देशको बिचमा तनाव हुन्छ नि। मानव कुनै काम नभएको मान्छेले भत्काइदिएछ भने पनि त्यहाँ अर्को समस्या आउँछ। त्यसो लागि यस्तो कुरा हामीले देख्ने बित्तिकै के गर्नुपर्छ त, हामीले हाम्रो अभिभावकहरूलाई भन्नुपर्ने हुन्छ, अनि सुरक्षाकर्मीहरूलाई जानकारी दिनुपर्ने हुन्छ यस्तो भएको छ भनेर। अथवा सीमा नै मिच्न कसैले खोज्यो भने पनि त्यसको बारेमा नि हामीले खबरदारी गर्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै अर्को छ समकालीन घटनाप्रति सचेत हुने। समसामयिक घटनाहरू हुन्छ नि, बेलामा अनेक किसिमका समस्याहरू हुन्छ। कहिले एड्स रोगको समस्या थियो, कुनै बेला डेङ्गुको आक्रमणले गर्दा समस्या हुन्छ, कहिले हैजा, झाडा, पखाला, कहिलेकाहीँ भूकम्प आएर समस्या, बाढी पहिरोले समस्या पारिरहेको हुन्छ। देशमा अनेक किसिमका समस्याहरू आइरहेका हुन्छन्। जुन अहिले चाहिँ कोभिडको समस्या छ होइन, कोरोनाको जुन समस्या छ, यो समस्या हो। यस्ता किसिमका समस्याको बारेमा सचेत हुनुपर्छ। जसरी अहिले हामी कोभिडको बारेमा सचेत छौँ होइन, हामीले हाम्रो खानपान अनि हाम्रो सफा सुग्घर गर्ने कुराहरूमा हामी सचेत भइरहेका छौँ। कोभिडबाट हामी कतिपय बचेका छौँ, कतिपयलाई त्यो समस्या पारेको छ। हो यो बारेमा हामी सचेत भन्छौँ नि। हो त्यस्तै गरी समसामयिक घटनाप्रति, समकालीन घटनाहरूप्रति सचेत हुनु पनि नागरिकको दायित्व हो भाइ बहिनीहरू। त्यसरी सरकारले गरेका काम कारबाहीको बारेमा पनि सचेत हुनुपर्छ। कुन समयमा के काम भइरहेछ, कसो भइरहेछ, देशको बारेमा घटनाहरू बुझ्ने, सुसूचित हुने, यो कुराहरू चाहिँ हरेक नागरिकको कर्तव्यभित्र पर्छ भाइ बहिनीहरू, अथवा दायित्वभित्र पर्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को अन्तिम छ सार्वजनिक सम्पत्तिको सदुपयोग र संरक्षण गर्नु पनि नागरिकको दायित्व हो भाइ बहिनीहरू। सार्वजनिक सम्पत्ति भने के हो? जसरी हाम्रो व्यक्तिगत सम्पत्तिको हामी सुरक्षा गर्छौँ, त्यसको संरक्षण गर्छौँ, त्यसै गरी राष्ट्रको सम्पत्तिलाई चाहिँ हामी सार्वजनिक सम्पत्ति भन्छौँ। हामी सबैको साझा सम्पत्ति, जस्तै विद्यालय, बाटो, पुल, मठ, मन्दिर, पार्क, खोला होइन, पहाड, जङ्गल, यी सार्वजनिक सम्पत्ति हुनु भाइ बहिनीहरू। यो सार्वजनिक सम्पत्तिको सदुपयोग गर्नु र संरक्षण गर्नु हरेक नागरिकको दायित्व हुन्छ, उसको धर्म हुन्छ, अथवा असल नागरिकको जिम्मेवारी हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जहिले पनि त्यसै हुनाले हामीले चाहिँ सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ, त्यसलाई जोगाउनुपर्छ, त्यसलाई बचाउनुपर्छ। अनि मात्रै
हामी असल नागरिक ठहरिन्छौँ अथवा हामीले दायित्व नागरिकले आफ्नो दायित्व पुरा गरेको ठहरिन्छ भाइ बहिनीहरू। त्यस हुनाले सार्वजनिक सम्पत्तिको सदुपयोग र संरक्षण गर्नु पनि नागरिकको दायित्व हो। त भाइ बहिनीहरू मैले 9वटा नागरिकका दायित्वहरू तपाईँहरूलाई बताएँ। तपाईँहरूको पुस्तकमा पनि यी 9वटालाई व्याख्या गरेको छ र यी बाहेक अरू पनि तपाईँलाई यो पनि हामीले गर्नुपर्छ यो पनि गर्नुपर्छ भन्ने जस्तो बुँदाहरू लाग्छ भने अरू पनि तपाईँहरूले बुँदा टिपोट गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यो अरू थुप्रै हुनसक्छ। मुख्य बुँदाहरू तपाईँलाई मैले बताएँ, यति मात्रै त होइन। र मुख्य कुराहरू मुख्य बुँदाहरू मैले तपाईँहरूलाई बताएँ र यो पनि गर्दा राम्रो हुन्छ यो पनि गर्दा राम्रो हुन्छ यो पनि दायित्व हो नि भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो बुँदाहरू टिपोट गर्नुहोस् र तपाईँले विद्यालयमा लगेर आफ्ना साथीहरूसँग छलफल गर्नुहोस् र साथीहरूले पनि के बुँदाहरू बनाउनु भएको छ र अनि तपाईँहरूको साथीकोहरूबाट छलफल गरिसकेपछि फेरि आफ्नो शिक्षकलाई पनि देखाउनुहोस् र सर म्याडम यो पनि दायित्वभित्र पर्छ कि पर्दैन भनेर छलफल गर्नु होला है त भाइ बहिनीहरू। यसरी सार्वजनिक सम्पत्तिको सदुपयोग र संरक्षण पछि अब म तपाईँलाई नागरिकका कर्तव्यहरू पनि यहाँ बताउँछु भाइ बहिनीहरू। यो पनि अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले मैले सँगसँगै नागरिकको दायित्वहरू सँगसँगै कर्तव्यको पनि मैले कुरा गरेँ। हामी नागरिक भएर निर्वाह गर्नुपर्ने भूमिका अन्तर्गत संविधानमा नै तोकिएका नागरिकको कर्तव्यहरू 4वटा कर्तव्यहरू चाहिँ उल्लेख गरिएको छ संविधानमा नै। त्यो कर्तव्यको बारेमा म भाइ बहिनीहरूलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोस् है त। नागरिकको कर्तव्य के हुन्छ त भन्दा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। हेर्नुहोस् त भाइ बहिनीहरू, अघि नै दायित्वमा पनि अलिअलि कुराहरू परेको छ। हामीले राष्ट्रप्रति निष्ठावान हुने भन्नुको अर्थ राष्ट्रप्रति आफू जन्मेको देशप्रति अथवा हाम्रो नेपालप्रति हामीले गर्व गर्ने। म नेपालमा जन्मिनु पाएकोमा खुसी हुने, गर्व गर्ने र नेपाललाई आफ्नो देशलाई माया गर्ने र आफ्नो देशको स्वतन्त्रता आफ्नो देशमा स्वतन्त्र सार्वभौमसत्ता अखण्डताको रक्षा गर्ने भन्नुको अर्थ देश टुक्रिन नदिने, देशमा हामी विभिन्न जाति भाषा धर्मका मानिसहरू मिलेर एक ढिक्का भएर मजबुत भएर हामी रहने, बाँच्ने, हाँसी खुसी आफ्नो काम गर्ने, आफ्नो व्यवस्था गर्ने अनि त्यो सरकारलाई सघाउने, नियम कानुनहरू मान्ने, त्यो तरिकाले हामी चाहिँ निष्ठावान भएर रहनुपर्छ। यो संविधानमा नै उल्लेख भएको कर्तव्यहरू भाइ बहिनी। त्यस्तै गरी संविधान र कानुनको पालना गर्नु, यो अघि पनि आएको छ कुरा। यो कर्तव्यभित्र पनि आएको छ, दायित्वभित्र पनि अघि नै हामीले पढाएको थियौँ र नागरिकको कर्तव्यभित्र संविधानमा नै छ उल्लेख छ यो कुरा। हरेक देशको नागरिकको कर्तव्य के हुन्छ भन्दा त्यो देशको संविधानको पालना गर्नु, संविधान अनुसार बनेका नियम कानुनहरूको पालना गर्नु। जसले संविधान मान्दिन भन्छ, जसले कानुनको पालना गर्दिन भन्छ, त्यो चाहिँ के हुन्छ, दण्डित हुन्छ भाइ बहिनीहरू, अथवा त्यो चाहिँ असल नागरिक हुन सक्दैन। त्यसैले देशको संविधान र कानुनको हामीले पालना गर्नुपर्छ। त्यो संविधानमा नै उल्लेख भएको, संविधानमा नै लेखिएको कर्तव्यहरू हुन् यिनीहरू। त्यसै गरी राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, यो पनि अर्को नागरिकको कर्तव्य हो। कुनै विशेष परिस्थितिमा राज्यले नागरिकहरूलाई आह्वान गर्यो भने, बोलायो भने, अनुरोध गर्यो भने ल यो काममा सहभागी हुनु पर्यो, आउनुहोस् भनेर भनेको अवस्थामा हामी चाहिँ त्यहाँ त्यो काममा सहभागी हुनुपर्छ अनिवार्य रूपमा। म जाँदिनँ, म सक्दिनँ, अरूलाई बोलाउनु भन्न मिल्दैन। जस्तै यस्तै विशेष किसिमका अवस्थाहरू हुन्छ नि, बाढी पहिरो भूकम्पका क्षेत्रमा सहयोग गर्ने कुराहरू हुन सक्छन्, देशकै सीमा सुरक्षा गर्ने कुराहरू हुन सक्छन्, देशलाई नै भोलि नागरिकको खाँचो पर्यो, सरकारलाई नागरिकको बल चाहियो भने त्यति बेला सरकारले आह्वान गर्यो भने हामी जे गर्न पनि तयार हुनुपर्ने हुन्छ, राज्यले आह्वान गर्दाखेरि अथवा राज्यले चाहेको बखतमा हो। यो पनि संविधानमा नै उल्लेख भएको कर्तव्य हो भाइ बहिनीहरू। त्यसै गरी अर्को अन्तिम सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, यो पनि अघि नै भनियो, दायित्वमा पनि थियो, यहाँ पनि छ। हरेक नागरिकले सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने, हाम्रो साझा सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। हरेक मानिसले, हरेक नागरिकले आफ्नो सम्पत्तिको सुरक्षा गर्छ, आफ्नो घर जग्गा जमिन खेतीपाती आफ्नो सम्पत्तिको सुरक्षा गर्छ। तर हामी सबैको साझा सम्पत्ति जुन छ नि, बाटो, विद्यालय, होइन, त्यसै गरी सरकारी भवनहरू, जङ्गलहरू, खानीहरू, नदी नाला ताल तलाया, यी सरकारी जुन सार्वजनिक सम्पत्ति छन् यसको संरक्षण गर्ने जिम्मेवारी पनि हाम्रो हुन्छ। त्यस हुनाले यो नागरिकको कर्तव्यभित्र पर्छ भाइ बहिनीहरू। त्यस हुनाले जहिले पनि हामीले हाम्रो अधिकारको कुरा गर्दा, नागरिक दायित्वको कुरा गर्दा यो कर्तव्यलाई पनि हामी भुल्नु हुँदैन भाइ बहिनीहरू।
यो कुरालाई हामीले सधैँ सम्झिराख्नुपर्छ, सधैँ पालना गर्नुपर्छ। अब म भाइ बहिनीहरूलाई अब अहिले मैले यो नागरिक दायित्वको बारेमा भनेकै कुराहरूमा आधारित रहेर म तपाईहरुलाई केही प्रश्न गर्छु भाइ बहिनीहरू। म केही प्रश्न गर्छु है अन्तमा। लोकतान्त्रिक शासन व्यवस्थालाई उत्कृष्ट व्यवस्था किन भनिएको होला? ल भाइ बहिनीहरू कल्पना गर्नुहोस् त। मैले अघि नै भनिसकेको छु, अहिले हाम्रो देशमा लोकतान्त्रिक शासन व्यवस्था छ हैन? लोकतान्त्रिक शासन व्यवस्था हैन हो। यस्तो लोकतान्त्रिक यस्तो किसिमको लोकतान्त्रिक शासन व्यवस्था यो उत्कृष्ट व्यवस्था हो भनेर भनिएको छ। किन भनिएको भाइ बहिनीहरू? यो व्यवस्थालाई किन उत्कृष्ट व्यवस्था भनिएको, किन राम्रो व्यवस्था भनिएको त? किन होला? के सोच्नुभयो? ल हेर्नुहोस् है त, लोकतान्त्रिक शासन व्यवस्थामा जनता नै शासन सञ्चालनका स्रोत हुन्छन्। जनताले जनताकै लागि शासन गर्ने मान्छेलाई चुनेर पठाउने हो, चुनावमा जिताएर पठाउने हो, अनि तिनै जनप्रतिनिधिले चाहिँ देशको विकासमा लाग्ने हो। त्यसकारणले गर्दा यो व्यवस्थालाई उत्कृष्ट व्यवस्था भनिए हो, एउटा कारण थियो। अर्को, नागरिकले आफ्नो शासक आफूले चुनावबाट चुनेर पठाउने। आफूले चुनेर पठाएका प्रतिनिधिहरूले खराब आचरण गरे देखाएमा अर्को निर्वाचनमा राम्रो उम्मेदवारलाई चुनेर पठाउन सकिन्छ। यदि हामीले राम्रो भनेर भनिएको मान्छेलाई चुनेर पठाएको मान्छेले त्यहाँ गएर राम्रो काम गर्न सकेन भने, उसले नराम्रो काम गर्यो भने उसलाई अर्को चुनावमा चाहिँ भोट नदिएर उसलाई फिर्ता बोलाउन सकिन्छ अथवा हराउन सकिन्छ र अर्को राम्रो काम गर्नेलाई जिताउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यो व्यवस्थालाई राम्रो व्यवस्था, उत्कृष्ट व्यवस्था भनेको हो भन्ने कुरा भाइ बहिनीले यही कुरा सम्झिनु भएको थियो होला। अब त्यस्तै अर्को प्रश्न गर्छु है त भाइ बहिनीहरू। अर्को प्रश्न छ, नागरिकप्रति राज्यको दायित्व के हुन्छ त? नागरिकप्रति राज्यको दायित्व के हुन्छ? अघि नै मैले सबै नागरिकले चाहिँ राज्यप्रति निर्वाह गर्नुपर्ने दायित्व के हो भनेर भने, राज्यले पनि नागरिकप्रति केही दायित्व होला नि त हैन? राज्यले चाहिँ नागरिकप्रति के दायित्व निर्वाह गर्छ त भाइ बहिनीहरू? अथवा नागरिकप्रति राज्यको चाहिँ दायित्व के छ त? देशले चाहिँ नागरिकको लागि के गर्छ त? सम्झिनुहोस् त भाइ बहिनीहरू, के गर्ला? हो, तपाईको मनमा धेरै कुराहरू आयो सरकारले गरेका कामहरूको बारेमा हैन? सरकारले नागरिकलाई शान्ति सुरक्षा प्रदान गर्छ, एउटा महत्त्वपूर्ण कुरो। देशका नागरिकलाई शान्तसँग बस्ने वातावरण प्रदान गर्छ, सुरक्षा प्रदान गर्छ, अशान्ति हुन दिँदैन। अशान्ति र असुरक्षा भयो भने देशको नागरिकलाई चाहिँ गाह्रो हुन्छ। त्यस हुनाले नागरिकलाई शान्ति र सुरक्षा प्रदान गर्नु राज्यको दायित्व हुन्छ। त्यसै गरी जसरी हामीले नियम कानुन मान्नु हाम्रो दायित्व हुन्छ भने, सरकारले बनाएको नियम कानुन मान्नु हाम्रो दायित्व हुन्छ भने, नागरिकलाई शान्ति सुरक्षा प्रदान गर्नु चाहिँ सरकारको दायित्व हुन्छ। त्यसै गरी नागरिकको सम्पत्तिको सुरक्षा गर्नु, जसरी अघि नै भनियो नि, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु चाहिँ नागरिकको दायित्व हुन्छ भने, नागरिकको सम्पत्तिको सुरक्षा गर्नु फेरि सरकारको दायित्व हुन्छ भाइ बहिनीहरू। त्यसै गरी नागरिकको अधिकारको संरक्षण गर्नु, नागरिकका विभिन्न किसिमका अधिकारहरू हुन्छन्, त्यो देशका नागरिकहरूले पाएको अधिकार, संविधानमा उल्लेख भएका, संविधानमा लेखेका नागरिक अधिकारहरू नागरिकलाई उपलब्ध गराउनु अथवा त्यो उपभोग गर्ने अवसर प्रदान गर्नु पनि सरकारको दायित्व हुन्छ। त्यसै गरी नागरिकलाई शिक्षा दिने, स्वास्थ्यको व्यवस्था गर्ने, यो काम पनि सरकारको दायित्व हुन्छ। त्यस हुनाले सरकारले विभिन्न ठाउँमा देशमा ठुला अस्पतालहरू, अनि प्रदेशमा जिल्लामा र स्थानीय निकायमा समेत अस्पतालहरू अथवा स्वास्थ्य सुविधाहरूको व्यवस्था गरेको छ, विद्यालयहरूको व्यवस्था गरेको छ। यही कारणले हो। त्यसरी ऐतिहासिक धरोहर, मठ मन्दिर र इतिहासबाट सिर्जना, इतिहासमा हाम्रो बनेका चिजहरू, कला संस्कृति, राष्ट्रिय सम्पदाहरू, यी सबैको संरक्षण गर्ने, यसलाई जोगाएर राख्ने, यसलाई बचाएर राख्ने काम पनि राज्यको दायित्वभित्र पर्छ है। यो शान्ति सुरक्षा प्रदान गर्नेको लागि भने मैले देखाएको स्लाइड हो यो। त्यसै गरी अब राज्यले नागरिकबाट के अपेक्षा राखेका हुन्छ त? अहिले मैले अर्को प्रश्न गरेँ भाइ बहिनीहरू, राज्यले चाहिँ नागरिकबाट के अपेक्षा गरे हुन्छ त? के भइदियोस् भन्ने चाहेको हुन्छ त भन्दा, संविधान र कानुनको पालना गर्दै हुन्थ्यो नागरिकले भन्ने ठाने हुन्छ। राज्यले आफ्नो देशमा बस्ने नागरिकले चाहिँ संविधान र कानुनको पालना गरोस् भन्ने चाहन्छ। राज्यलाई तिर्ने कर अनिवार्य रूपमा तिरुन् भन्ने चाहन्छ। राष्ट्रप्रति सम्मान जनाउन्, मताधिकारको उनीहरूले प्रयोग गरून्, राष्ट्रिय सम्पत्तिको संरक्षण
गर्नमा सहयोग गरून्, अनुशासित, नैतिकवान र सदाचारी हुन् जनताहरू अनि नागरिकहरू, न्याय र अत्याचार विरुद्ध आवाज उठाउन सक्ने नागरिक हुन्, राज्यले आह्वान गरेको बेलामा नागरिकहरूले सहभागी हुन् भन्ने किसिमको अपेक्षा चाहना राज्यको हुन्छ। भन्नुको अर्थ राज्यलाई नागरिकहरूले चाहिँ सघाउ पुर्याउन्, टेवा पुर्याउन्, भरोसा दिउन् भन्ने चाहना राज्यले राखेका हुन्छ भाइ बहिनीहरू। संविधानको उद्देश्य पनि संविधानमा पनि त्यही कुरा झल्किन्छ। त्यसै गरी देशका जिम्मेवार नागरिकले निर्वाह गर्नुपर्ने दायित्वहरू के हुन् त भन्दा यो अघि नै भनिसक्यो, 9वटा बुँदाहरू भाइ बहिनीहरूलाई मैले यसको बारेमा व्याख्या गरिसकेँ, यसको बारेमा चर्चा गरिसकेँ। तपाईँले प्रष्ट रूपमा बुझिसक्नुभयो होला हैन। अब त्यसै गरी हामीले अरूको अधिकारको सम्मान कसरी गर्नुपर्छ यो बारेमा नि मैले अघि तपाईँलाई देखाइसकेँ। हामीले अर्काको अधिकारको सम्मान गर्नुपर्छ, हामीले हाम्रो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको ख्याल गर्नुपर्छ, अरूको अधिकारको हनन हुन दिनु हुँदैन भन्ने कुराहरू मैले बताएँ। हेर्नुहोस् त, यहाँ व्यापार गर्न पाउनु नागरिकको अधिकार त हो, तर यहाँ सडकमा गाडी हिँड्ने बाटोमा नै हेर्नुहोस् त, यहाँ गाडी हिँड्नको लागि बाटोमा यहाँ चिनो लगाएको बाटो छ, के रङ लगाएको छ, यो हेर्नुहोस् त, यहाँ यो गाडीको बाटो हो, यो गाडीको बाटो हो, यहाँ बसेर मजासँग व्यापार भइरहेको छ। यो त आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन भयो नि त। यहाँ मोटर गाडी हिँड्ने ठाउँमा मोटर गाडीको अधिकारको हनन भयो है, यहाँ दुर्घटना हुन सक्ने सम्भावना भयो र यस्तो चाहिँ गर्नु हुँदैन भाइ बहिनीहरू। हामीले हाम्रो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको सम्मान गर्नुपर्छ भन्ने कुरो मैले बताएँ। ल त भाइ बहिनीहरू, अब मैले आज तपाईँहरूलाई हाम्रो नागरिकहरूको के अधिकार हुन्छ त, नागरिकहरूले के गर्नुपर्छ त, नागरिकको अधिकार मात्रै होइन कि अधिकारको मात्रै कुरा गर्ने होइन कि नागरिकको दायित्वहरू के हुन् त, ती दायित्वहरू कसरी पालना गर्नुपर्छ अथवा कसरी चाहिँ हामीले त्यो पुरा गर्नुपर्छ भन्ने बारेमा तपाईँलाई बताएँ। यसको बारेमा छलफल गरेँ। ल त भाइ बहिनीहरू, आजको हाम्रो समय पनि सकिएको छ। हामी फेरि अर्को कक्षामा भेटौँला। आजलाई यति नै, नमस्कार।